तपाईलाई एउटा कुरा म भन्न चाहन्छु, केही समय अगाडि ठेलेको एउटा प्लेन तपाईले देख्नु भएको थियो सायद जुम्लामा, बाजुरामा ज्यानमारा प्लेन उडाउने यो सरकार पनि ज्यानमारा हो। यसको नैतिक जिम्मेवारी लिनुपर्छ, माफी माग्नुपर्छ नेपाली जनतासँग। नेपाल एयरलाइन्सका केही एकाध प्लेनहरू बाहेक, प्राय निजी कम्पनीका 2-4 प्लेन बाहेक प्राय सबै प्लेनहरू एकदमै जोखिमले भरिपूर्ण छन् र यो कमिसनको खेल चलेको छ एयरलाइन्स क्षेत्रमा। हाम्रो प्रेम आलेजी फेरि विवादमा तानिनु हो, मन्त्री प्रेम आले र चालक दलको सदस्य सहित प्रभाकर घिमिरे भनेको त मैले एकचोटि भेटेको पनि रहेछु उहाँलाई। हवाई विभाग के हेरिरहेको छ, नागरिक उड्डयन प्राधिकरण के हेरिरहेको छ, पर्यटन मन्त्रालयले के सेटिङ गरिरहेको छ। ठुलो वेदनाबाट हुर्किएकी र आफ्नो करियर बनाएकी सङ्घर्षशील नारी थिइन् उनी। कठैभरा ती सबै जिन्दगीहरू निवेशभरमै क्षणभरमै धुवाँ र खरानीमा परिणत भए। अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका युवा नेता अभियन्ता पुण्य गौतम सर हुनुहुन्छ। सर स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। नमस्ते। जुन अब अहिले एउटा देश नै स्तब्ध छ हैन, हामी सबै दुखी भएका छौँ। एउटा दुर्घटनाले जुन तारा एयरको प्लेन मुस्ताङमा दुर्घटना भयो, जसले गर्दाखेरि देशले ठुलो क्षति बिहोरेको छ। यो घटनालाई सरले कसरी लिनुभएको छ? तारा एयरको त्यो थोत्रो एकदमै असुरक्षित खालको ज्यानमारा प्लेन चढेर माउन्टेन फ्लाइटमा गएका देशका होनहार सपुतहरू, छोराछोरीहरूको आज म त्यसलाई एक हिसाबले भन्नुपर्दा शहादत भएको छ भन्छु। किनभने मुक्तिनाथ तीर्थयात्रामा गएकाहरू कहिले नफर्कने गरी यो लोकबाट अस्ताएर जानु। म अहिले जहाँ बस्छु गोकर्णेश्वर नगरपालिका, त्यहाँ नेकपा यससँग सम्बद्ध एकजना व्यक्तित्व हुनुहुन्थ्यो तामाङ समुदायको। उहाँको फ्यामिली नै सखाप हो, 7जनाको। यसै गरी धेरै जिन्दगीहरू, परिवारहरू सखाप भए र यो ट्विन ओटर विमानको सम्बन्धमा अहिले राष्ट्रिय रूपमा तहल्का मच्चिने गरी बहस छेडिएको छ। मानापाथी हिमालमा ठोकिएर दुर्घटनाग्रस्त भएको त्यो प्लेनको बारेमा हिजोदेखि नै हामी चर्चा गरिरहेका थियौँ। हिजो लगभग यहाँबाट 9:30 बजेतिर उडेको त्यो प्लेन 10:30 बजेर 22 मिनटदेखि बेपत्ता भयो, अज्ञात स्थलमा गयो र त्यो बेपत्ता भइसकेपछि त्यसको खोजबिन चल्यो। घन्टौँसम्म खोजबिन चल्दा पनि केही सूचना आएन। अन्ततगतवा मानापाथी हिमालकै छेउछाउका केही मानिसहरूले सेनाको क्याम्पमा फोन गरेर हामीले यहाँ शङ्कास्पद आगो बलेको जस्तो देख्यौँ, त्यो पक्कै पनि प्लेन क्रास भयो, दुर्घटना भयो, आइदिनु पर्यो भनिसकेपछि सेनाको रेस्क्यु टोली तुरुन्त त्यतातर्फ लाग्दा हेलिकप्टर पनि जान नसक्ने, मौसम पनि खराब भन्ने बित्तिकै फेरि तपाईँलाई थाहा छ हिमालको पदयात्रा भनेको बहुत मुस्किल हुन्छ, जुका लाग्छ, के गर्छ। तैपनि देशभक्त बर्दिवाल नेपाली सेनाले भरमग्दुर प्रयत्न गर्यो र आजसम्म सबै रिपोर्ट आइसकेको छ। र चालक दलको सदस्य सहित प्रभाकर घिमिरे भनेको त मैले एकचोटि भेटेको पनि रहेछु उहाँलाई। उहाँ सहायक पाइलट हुनुहुँदो रहेछ बानेश्वरमा। मेन पाइलटै उहाँ हो, उहाँलाई मैले भेटेको पनि रहेछु। पछि थाहा भयो मलाई हाम्रो एकजना उत्सव पोखरेल रुकुमको उत्सव पोखरेल भन्ना साथ यो जुन ढङ्गको प्लेन क्रास भयो, तपाईलाई एउटा कुरा म भन्न चाहन्छु, केही समय अगाडि ठेलेको एउटा प्लेन तपाईले देख्नु भएको थियो सायद जुम्लामा, बाजुरामा। गाउँघरतिर गाडी ठेलेर चलाउने चलन छ अहिले पनि। त्यो गाडीलाई त गाउँघरतिरबाट फेज आउट गरिसक्यो सरकारले भने युरो मापदण्डमा नपर्ने मोटर गुड्न दिँदैन। अब प्लेन जस्तो संवेदनशील चिज जो आकाश मार्ग हुँदै उसको धावन मार्ग भनेको आकाश हो। आकाश भन्ने बित्तिकै डाँडा काँडा हुन्छ, हुस्सु कुहिरोको तहभन्दा माथिबाट उड्नुपर्छ। त्यस्तो संवेदनशील चिज उडाउने पाइलट काबिल हुनुहुन्थ्यो, सक्षम योग्य हुनुहुन्थ्यो। हुन त यहाँ कतिपय प्लेन क्रास भएको कारण पाइलटहरूको लापरवाही, असावधानी भनिन्छ। तर यो जुन तारा एयरको प्लेन छ यसपछि सिधा भन्दा यो सरकारले, यो शेरबहादुर सरकारले गरेको लापरवाहीको परिणाम आज 22 जना नेपालीहरूको एक ज्यान भएको छ र यो दुर्भाग्यपूर्ण छ। यो सरकारले मापदण्ड विपरीत सन् 1981 मा क्यानाडामा बनेर 20 वर्ष चलेर फेज आउट भइसकेको र चलाउन योग्य नभएको
इन्जिनियरिङ हिसाबले पनि गडबडीपूर्ण भएको विमानलाई नेपालमा निरन्तर फ्लाइट गर्न, त्यो पनि डाँडाकाँडा भएको जोखिमले भरिएको ठाउँमा माउन्टेन फ्लाइट गर्ने अनुमति कसरी दियो? यो प्रश्न लाख रुपियाँको प्रश्न बनेर अहिले तेर्सिएको छ। पुण्य सर, यो पनि सुनिएको छ कि 8 वर्ष अगाडि नै यो प्लेनको त त्यो इजाजत नै रद्द गरिएको थियो भन्ने पनि आइरहेको छ भाइ। हो, इजाजत 8 वर्ष अगाडि रद्द गरिएको प्लेन आज कसरी उडाउने अनुमति दियो भन्ने बित्तिकै यसमा जरुर हवाई विभाग प्रश्नको संशयको घेरामा तानियो, पर्यटन मन्त्रालय पनि विवादको घेरामा तानियो, अनि नागरिक उड्डयन प्राधिकरण पनि विवादको घेरामा तानियो। र समग्रमा भन्नुपर्दा ज्यानमारा प्लेन यो एउटा मात्रै होइन, नजाने यस्ता कति प्लेनहरू नेपालको आकाशमा उडिरहेका छन् जसले गर्दा यात्रुहरूको ज्यान ठुलो जोखिममा छ। तपाईँलाई एउटा कुरो भनौँ, नेपालमा अन्तर्राष्ट्रिय फ्लाइट पनि दुर्घटनामा परेको छ, जस्तो भट्टे डाँडामा होस् वा घ्याङफेदीमा त्यत्रा 50को दशकमा ठुल्ठुलो विमानहरू पनि दुर्घटनामा परे। त्यो चाहिँ मानवीय लापरवाही, पाइलटको लापरवाही वा मौसमको कारणले भएको त्रुटि थियो। तपाईँले हत्तपत्त डोमेस्टिक एयरहरू अन्तर्राष्ट्रिय क्षेत्रमा दुर्घटनामा परेको रियर 5-10 वर्षमा एउटा उदाहरण पाउनुहुन्छ। हो, प्लेन जोखिममा कहाँ हुन्छ भने जब समुद्री मार्गबाट ऊ हिँड्छ नि, ठुलो प्लेनहरू, बोइङहरू, जेटहरू, त्यतिखेर चाहिँ त्यो गुरुत्वाकर्षण, त्यो चुम्बकीय शक्तिले समुद्रबाट तान्दिन सक्छ। रहस्यमय ब्ल्याक होलहरू छ, त्यसलाई प्लेनलाई खाइदिने धावन मार्गहरू छ। हो, त्यस्तो बेलामा अथवा प्राकृतिक दुर्घटना हुनु, एउटा सन्की पाइलटले गर्लफ्रेन्डसँगको सम्बन्ध टुट्नाले लगेर सबैलाई मारिदियो, त्यो छुट्टै घटना हो। नत्र भने सरासर यो सरकारको लापरवाहीले ती यात्रुहरूको ज्यान गएको छ र यसको सिधा जिम्मेवारी सरकारलाई छ। ज्यानमारा प्लेन उडाउने यो सरकार पनि ज्यानमारा हो, यसको नैतिक जिम्मेवारी लिनुपर्छ, माफी माग्नुपर्छ नेपाली जनतासँग, यही भन्छु म। त्यसो भनाइको अर्थ चाहिँ तपाईँले कुनै मन्त्री या प्रधानमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने हो? अब नैतिकताको हिसाबले प्रधानमन्त्री पनि तानिन्छन्, सम्बन्धित सरकारका मन्त्री पनि तानिन्छन्, यहाँ नाम नभनौँ, लहरो तान्दा पहरो। पर्यटन मन्त्रीले त तपाईँको यो सेकेन्ड ह्यान्ड प्लेन नै नेपाल आउँदो रहेछ भनेर उहाँले स्वीकार्नु भयो नि त। अब सेलिब्रेटी छवि बनाउनु भएका र कतिपय काममा पहिला प्रशंसा पनि कमाउनु भएका हाम्रा हाम्रो प्रेम आलेजी फेरि विवादमा तानिनु हो, मन्त्री प्रेम आले। र मैले तपाईँलाई यति मात्रै भनौँ कि एउटा संवेदनहीन मन्त्रीले एकचोटि आर्यघाट आउँदा कोरोनाको बिगबिगी थियो, ल यहाँ लासहरू जलाउने कुनै पनि दाउराको अभाव हुँदैन भनिदिनु हो। हामी मान्छे मर्न दिँदैनौँ भन्नुपर्ने मन्त्रीले लास जलाउन दाउराको अभाव हुँदैन भने यो अहिलेको अभिव्यक्ति पनि उहाँको चाहिँ अनुचित हो। अनि अनुचित होइन त, अनि सेकेन्ड ह्यान्ड छ भन्दै चलाउन दिने ठिकै भने त हो नि, जस्तो यथार्थ भने नि त उहाँले त। होइन, यथार्थ बोल्नु हो, त्यसको लागि धन्यवाद। तर त्यो यथार्थ तितो हो, बहुत महँगो हो नि त। त्यो थाहा पाउँदै त्यो प्लेनलाई उडाउने अनुमति किन दिएको कुरो तपाईँलाई म भन्छु। नेपालमा रनवेहरू, धावन मार्ग पनि ठिक छैनन्, चरा मार्ने विधि पनि ठिक छैन हामी कहाँ। जस्तो ककपिटमा पस्दियो भने के गर्ने भन्ने पनि प्रश्न छ। अनि अर्को कुरा, हाम्रो प्लेन त सबभन्दा थर्ड क्लास रद्दी कबाडी नै छन् धेरै जसो। तपाईँले उडाउन लायक प्लेन, मलाई लाग्छ नेपाल एयरलाइन्सका केही एकाध प्लेनहरू बाहेक, प्राय निजी कम्पनीका 2-4 प्लेन बाहेक प्राय सबै प्लेनहरू एकदमै जोखिमले भरिपूर्ण छन् र यो कमिसनको खेल चलेको छ एयरलाइन्स क्षेत्रमा। र अर्को कुरो म भन्छु, चेक जाँच नियमित गरिँदैन। त्यो प्लेनको कन्डिसन के छ, जस्तो पाइलटको पनि शारीरिक र मानसिक अवस्थाको चेक जाँच गर्नुपर्छ। यो कुरा ख्याल गर्नु होला। हुन त अहिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा हाम्रो आन्दोलन जारी रहेको छ र अदालतले दिएको त्रुटिपूर्ण फैसलालाई भ्याकेट मार्फत, पुनरावलोकन मार्फत सच्याउनुपर्छ भन्ने पनि स्पष्ट मान्यता सरकारले नै निर्देशन दिइसक्यो सुचारू गर्नुहोस् भनेर अगाडि। फेरि यही घटनामा केन्द्रित हुनुपर्ने सर, जस्तो त्यसको को पाइलट चाहिँ उत्सव पोखरेल भन्ने रुकुमको हुनुहुन्छ र उहाँ चाहिँ त्यो जिल्लाकै पहिलो पाइलट। र यतिखेर मैले केही बेर अगाडि तपाईँलाई भेट्नुभन्दा अगाडि चाहिँ पीडितको सम्पूर्ण परिवारलाई म भेटेर आएको थिएँ। उहाँ एकदमै भावविह्वल अवस्थामा हुनुहुन्थ्यो र त्यहाँ कुनै कुरा गर्ने माहौल भएन र एक खालको सहानुभूति, एक खालको संवेदना दिएर म फर्केँ। र त्यो एउटा ठुलो क्षति हो नि त, त्यो कर्णाली प्रदेशकै लागि, त्यो जिल्लाकै लागि भनेपछि अघि सरले भने जस्तै यो सरकारकै कमजोरी हो भन्नुभएको छ। जस्तो अब यो रद्द गरेको प्लेनलाई चाहिँ चलाउने भन्ने यो छानबिनमा चाहिँ कतिको सरकारले एक्टिभ, कतिको चाहिँ एक्टिभ होला भन्ने लाग्छ? सरकारमा लेस पनि नैतिकता छ भने इन्क्वायरी कमिसन तुरन्त बनाउनु पर्यो, छानबिन आयोग तुरन्तै। त्यो त भइसक्यो त, आज 5 सदस्यीय चाहिँ छानबिन आयोग त्यो आयोग कति अधिकार सम्पन्न छ र त्यो आयोग कति निष्पक्ष हुन्छ भन्ने कुरा छुट्टै। र नागरिकको तहबाट पनि अब आयोगहरू बनाउनुपर्छ निष्पक्ष। कसरी दुर्घटना भयो,
त्यो प्लेनको अवस्था के थियो आदि इत्यादिको डिटेल्स रिपोर्ट नेपाली जनतालाई चाहियो। यो दुःखको क्षण हो। म तपाईँलाई भन्न चाहन्छु हामीले जति पनि मृतक हुनुहुन्छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ र परिवारजनमा गहिरो शोक संवेदना पनि म प्रकट गर्न चाहन्छु। खुकुरीको चोट अरू कसैलाई थाहा हुँदैन, अचानकलाई थाहा हुन्छ र यो जुन ढङ्गको अहिले एउटा यो पाठ पनि भयो, सबक पनि भयो। अब प्रत्येक प्लेनको प्रत्येक ट्विन अटर होस् कि जेट होस्, जे छ नेपालसँग त्यो सबै प्लेनको चेक जाँच हुनु पर्यो, सबै विमानहरूको। तिनीहरूले भने जस्तै यही घटनामा चाहिँ जुन एयर होस्टेज हुनुहुन्थ्यो क्रिस्मा थापा भन्ने, उहाँको स्टोरी सरले पनि पढ्नु भएको होला। एकदमै दुःख लाग्यो त्यो सबैलाई चाहिँ। एकजना एकल महिलाले हुर्काएर पढाएर चाहिँ एयर होस्टेज भएको, उहाँ पनि त्यसमा पर्नु भयो होइन। यसले गर्दाखेरि यस्ता घटनाहरू आगामी दिनमा नघटुन् भन्नका लागि तपाईँ त एउटा राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ, यो देशको एउटा लिडिङ गरेको पार्टी, आगामी दिनमा तपाईँको भूमिका के रहन्छ? तपाईँले भने जस्तो एयर होस्टेजको रूपमा करियर बनाइरहेकी एकल आमाकी सन्तान, उनको वास्तवमा वेदना मैले टिकटक फेसबुकहरूमा हेरेँ। ठुलो वेदनाबाट हुर्किएकी र आफ्नो करियर बनाएकी सङ्घर्षशील नारी थिइन् उनी। कठैबाट ती सबै जिन्दगीहरू निवेशभरमै क्षणभरमै धुवाँ र खरानीमा परिणत भए। के गर्नुहुन्छ, नियतिमा सायद त्यही मन्जुर थियो, तर हामी मौसमको ख्याल गर्दैनौँ। अनि त्यसपछि प्लेनहरूको अवस्थितिको विषयमा हामी याद गर्दैनौँ। प्लेन उडाउन पाए भो, यात्रुहरू खचाखच भर्न पाए भो, अनि त्यसपछि सरकारलाई अरू केही पनि मतलब छैन। ऊ त कमिसनको रफू चक्करमा छ। हवाई विभाग के हेरिरहेको छ, नागरिक उड्डयन प्राधिकरण के हेरिरहेको छ, पर्यटन मन्त्रालयले के सेटिङ गरिरहेको छ। अनि त्यसपछि जब जहाँ भत्क्यो त्यहाँ दैलो भने जस्तो। अनि तपाईँले जब मृत्युको प्रतीक बनिसकेका एउटा मृत्यु यात्रामा तब्दिल हुने खालका प्लेनहरू उडाइरहन अनुमति दिने, जोखिमले भरिएका गाडीहरू सडकमा गुड्न दिने, यस्तै लापरवाही जल्ला पनि त्यसलाई जल्ला पाए त्यसलाई लाइसेन्स बाँड्ने गाडीको पनि। अनि प्लेनको पाइलट हुने योग्यताको मापदण्ड पनि तय नगर्ने। पहिला पाइलटहरू कति काबिल थिए, कति ट्यालेन्ट थिए, मानसिक र शारीरिक रूपमा हेल्दी हुन्थे। अब अहिले जो पनि पाइलट होइन, अनि जस्तो प्लेन पनि आकाशमा उडाउन पाइयो। त्यसकारण यो निजी क्षेत्रले जुन ध्वजावाहक विमानहरू छ त्यो उडाइरहेको छ, त्यसमा सख्त निजी र सरकारी दुवैमा चेक जाँच हुनुपर्छ। चारवटा कुरा हुनु पर्यो, सुविधा सम्पन्न एयरपोर्ट हुनु पर्यो, रनवे राम्रो हुनु पर्यो, मौसमको सबै जानकारी लिएर मात्रै प्लेन उडाउनु पर्यो। सम्भावित मौसमविदहरूले सबै भविष्यवाणी गरिसकेपछि अधर्यताका साथ प्लेन उडाएर व्यापार गर्ने यो व्यापारी मानसिकता अन्त्य हुनु पर्यो। प्लेनहरू उत्कृष्ट फर्स्ट क्लास हुनु पर्यो। सेकेन्ड ह्यान्ड त एउटा ढिम्किन पनि दिनु हुँदैन, सबैलाई लगेर विस्थापित गर्नुपर्छ, फेज आउट गर्नुपर्छ। त्यसपछि पाइलटहरूको पनि शारीरिक मानसिक स्वास्थ्य जाँच भइरहनु पर्यो। पाँचौँ कुरो भनेको चाहिँ प्रत्येक हप्ता सकिन्छ भने प्रत्येक दिन प्लेनको फाइनल रिपोर्ट आएपछि मात्रै उडाउने बन्दोबस्त गर्नु पर्यो। ठिक छ पनि सर, हामी अन्त्यतिर पनि छौँ होइन कार्यक्रमको। जसरी अब नागरिक उड्डयन मन्त्रालयदेखि लिएर पर्यटन मन्त्रालय नेपाल सरकारको त यसमा प्रमुख दायित्व रहने नै भयो होइन, र कतिपय चाहिँ अब निजी विमानहरू कम्पनीहरूले पनि एउटा आफ्नो मात्रै स्वार्थका लागि चाहिँ जस्तो पनि प्लेन उडाइरहेको भन्ने तपाईँले भनिसक्नुभयो होइन। यो बिचमा चाहिँ यदि सरकारले छानबिन आयोग गठन गरिसकेका छ आज होइन 5 सदस्यीय भनेर, त्यसबाट चाहिँ कतिको यो सत्य तथ्य कुराहरू बाहिर आउला र यदि त्यो प्लेन उडाउने कम्पनीहरू चाहिँ एउटा सजायको दायरामा एउटा कानुनको दायरामा आउलान् भन्ने कतिको विश्वास गर्न सकिन्छ? अब यो सरकारले अनुकूलको चाहेको जस्तो प्रतिवेदन बुझाउने गरी सेटिङमा गठन गरिएको आयोग हो भने त्यसबाट बढी आशावादी नहुनुहोस्। किनभने म कुटे जस्तो गर्छु त रोए जस्तो गर, यो प्रतिवेदन दिए भनेर पहिले सेटिङमा पहिले अलरेडी म्याच फिक्सिङ शैलीमा आयोग गठन गरिएको हो भने त्यो एउटा लाज ढाक्ने टालो सिवाय र नेपाली जनताको आँखामा छारो हाल्ने उपाय बाहेक केही पनि होइन। अधिकार सम्पन्न आयोग छ र यसले शक्तिशाली प्रतिवेदन दिन्छ र साँच्चै यसले स्वायत्तताका साथ सही रिपोर्ट दिन्छ भने मलाई लाग्छ एक त यो सरकारले त्यसलाई सार्वजनिकै गर्दैन, यो डस्टबिनमा फ्याँक्ने शङ्का गर्न मिलिहाल्छ र भने होइन। यस्तै छ त सरकारको, किनभने यहाँ त सिधा सत्य र सही प्रतिवेदन आउँछ भने सरकार र त्यो मातहतका सबै पदाधिकारीहरू कारबाहीको सिफारिसमा पर्छन् भन्ने बित्तिकै तपाईँ सोच्नुहोस् कि यो सेटिङमै गठन गरेको हुनसक्छ। हवाई माफियाहरूको कुर्सी हल्लिन्छ यसबाट
होइन सरकारी अनुकूलतामा हो भने झापा टार्ने हिसाबले यसो प्रतिवेदन उठाउँछन्, सरकारलाई बुझाउँछन्, कारबाही गर्छु भन्छन्, मान्छेले 2-5 महिनापछि बिर्सिन्छन्, अनि फेरि अर्को बिजनेस सुरु हुन्छ, हत्या फुस्सा। तर अब यस्तो हुनु हुँदैन। यसबाट सबक सिकेर हवाई क्षेत्र सुरक्षित बनाउनु पर्यो। नागरिकको जीवधनको रक्षा गर्ने दायित्व नेपाल सरकारको हो। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।